हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म कहाँ जाँदैछु भने मेरो मेन टार्गेट चाहिँ घोरीपानी होइन, म्याग्दी जिल्ला। अनि हेरौँ त्यसपछि कता कता पुगिन्छ। अनि म चाहिँ सोलो राइडमा जाँदैछु कि फर्स्ट टाइम नै भनौँ न सोलो राइड। अनि थोरै नर्भस पनि छु। अनि डर त अभियसली लागिरहेछ सोलो भन्ने बित्तिकै होइन, टाढाको बाटो। सो एक्साइटेड पनि छु। मेरो यहाँ बाइक चाहिँ रेडी भइसकेको छ होइन। प्याकेज रेडी भइसकेको छ। गाइज यार, म यहाँ फेरि अफिस आएको थिएँ काम परेर। अनि के हो यस्तो भयो यार, मेरो केटा चाहिँ नै छ है। कुदिहाल्नुपर्छ यार, कुदिहाल्नु पर्ने छ। कति बजी छ? उयो 8:30 नै भइसकेको छ, उपर भइसकेको छ 8:30 होइन। म 8 बजी निस्किने मेरो प्लान थियो। ठिक छ, नो वरिज, बिस्तारै जान्छु। र अनि आजको चाहिँ के भन्छ अरे यार, वेदर त ठिकै छ। अब 3 दिन नन स्टप पानी परिरहेको थियो। बाटो कस्तो छ यार, आई डोन्ट नो वे होइन। के भन्छ अरे त्यो थाहा नै छैन यार कस्तो छ बाटो भनेर। अनि लेट्स होप राम्रै छ बाटो, राम्रै होस् मेरो यात्रा होइन, राइड। बाटोको सिनहरू चाहिँ अलिअलि देखाउने छु तपाईँहरूलाई। म बोलेको चाहिँ आउँदैन है, किनभने अब मसँग माइक पनि छैन, प्रोपर गियर्सहरू पनि छैन नि त गोप्रो सोप्रोको। सो यो नै छ मेरो अहिलेको भ्लगिङ क्यामेरा भन्ने नि है त। ल बाटोतिर म तपाईँलाई सिनहरू देखाउँछु। मेरो आवाज आयो न यार। अहिले चाहिँ म मुगलिन आइपुगेको थिएँ। मुगलिन कफी खाउँ भनेर रोक्यो, लाइनै रहेनछ। अब के भन्छ अरे ब्रेकफास्ट खानु लागेको, त्यही नै हो यार। जस मजा आइरहेछ अब सोलो राइड हान्नुलाई। आजको मेरो के भन्छ अरे पुग्ने मेरो उस चाहिँ के भन्छ अरे डेस्टिनेसन चाहिँ बेनी छ। बेनी होइन, तातोपानीसम्म पुग्यो भने भोलि मुस्ताङ पुग्छ होला। मुस्ताङबाट फेरि पर्सि फर्केर चाहिँ फेरि यता आउने काम छ म्याग्दी। अनि म्याग्दीबाट टाइम मिल्यो भने चाहिँ घोरीपानी जान्छु। के नि हो, अब कतिको टाइमले साथ दिन्छ भन्ने कुरामा फरक पर्छ। त्यही नै हो यार। अहिले मुगलिन आइपुगेको छु। म चाहिँ डमोली आइपुगेँ है, डमोली। त्यही नै हो, बाटो चाहिँ डमोलीसम्म। साथीहरू टक्कलाएर मैले पोखरा आइपुगेँ है। यहाँ टक्कलाएर फोनहरू चार्ज गर्दैछु। फोन अनि हाम्रो ओजमो त यहाँबाट छँदैछ। मेरो एयरपोर्ट हामीसँग फेरि पावर ब्याङ्क सानोतिनो छैन नि। फेरि के भन्छ अरे बन्डलै बोकेर हिँड्ने हामी। त्यही हो। अहिले कति बज्यो? 12। ट्याक्कै 12 बजेछ। म ट्याक्कै अहिले पोखरा आइपुगेँ। बाटो चाहिँ दामी छ यार, दामी। अब 2-4 ठाउँमा त भइ नै हाल्छ। तर नानघाट पुग्लिने नानघाट बुटरको बाटो हेरिकन
बबाल दामी छ केटा बाटो दामी के भएको यो ट्र्याकिङ भइरहेको छैन क्या ल अब सिधै निस्किन्छु म यहाँ कफी खाएर खाना खाएर निस्केँ है बोल्नै लाज लाग्यो कति धेरै मान्छे थियो अनि यसरी भ्लगमा बोलिरहने भएको लाज नलाग्ने होइन गाह्रो छ नि गाइस गाह्रो छ नि 1:30 हुन लाग्यो अब हेरौँ बिहानी त अब 1.5 घन्टा देखाइरहेको थियो गुगलमा अब त्यहाँदेखि नै अब के हुन्छ हेरौँ त रमाइलो लागिरहेछ रमाइलो भइरहेछ होइन गाइस त्यही नै हो चितवन 2टा तनहुँ 3टा कास्की 4वटा अनि पर्वत 5वटा जिल्लामा कलाहरू टेकाइछ यता त गर्मी यार गर्मी छ यता त डुङ्गीतिर यस्तो चिसो थियो हामी तल आएर नि होला अलिकति के भन्छ अरे गाइजहरू म चाहिँ बेनी आइपुगेँ बेनीभन्दा यतापट्टि छ बाटो बिग्रेको रहेछ नयाँ बाटो बनाउँदो रहेछ अनि ड्राइभर चाहिँ तलबाट गरेको रहेछ कि लाइक तलपट्टिबाट वाइड जाम वान वे मात्रै रहेछ यस्तो गर्मी मैले रेन रोड लगाएको थिएँ तलपट्टि होइन त्यसमा अहिले बेनी आइपुगेँ तर जाम चाहिँ मिठो है बाइक अब बेनी म पारी गरेर बाइक चेक गर्छु अनि चेक गरेर म टाप हान्थेँ त पानी पर्ला जस्तो भयो यार गाई के हुन्छ हेरौँ अब है गाइजहरू पर्वत जिल्ला नि काट्यो है फाइनल्ली के भन्छ अब चाहिँ हामी म्याग्दी जिल्ला म बेनी कटिसकेँ है कतिवटा भयो 6वटा जिल्ला भयो अहिलेसम्म है 6वटा जिल्ला खोइ वर्कसपको दाइले त म चेनमा तेल चाहिँ हालेँ अब बाइक चाहिँ अहिले चेक गरेँ ठिक छ अनि यहाँको दाइले के भन्नुभएको थियो भने 40-50मा गए पनि 4 घन्टामा त पुगिन्छ जम्सुङ भन्दै हुनुहुन्थ्यो अहिले कति अहिले 3:30 भयो अहिले 3:30 भयो भनेपछि लगभग 3:30 4:30 5:30 6:30 7:30 बजीसम्म पुग्यो भने मलाई दामी हुन्छ किनभने अनि बिहान जम्सुङबाट माथि डाँडा जानुपर्छ नि त मुखिनाथ ठिक्क हुन्छ अनि बिचभरि घुम्यो फर्क्यो फेरि है दामी हुन्छ टाइममा पुग्यो भने चाहिँ दामी नै हुनेवाला छ त्यही नै हो फर्स्ट टाइम त होइन तर उ चाहिँ थिएन यार फिस थिएन अहिले त धेरै ठाउँमा फिस भएको छ गाडीहरू अलरेडी ठाउँमा आउँछ रहेछ पानी सानी पाउने धेरै अफरोड चाहिँ हुनैपर्छ क्या फेरि सबै फेरि अनरोड मात्रै भयो भने मजा आउँदैन पिस चाहिँ लास्टै लागिरहेको छ गाइज हामी भन्दा नि जहिले हामी हुनु ल गाइज हामी तातो पानी आइपुग्यो हामी म एउटै तातो पानी आइपुग्यो है त हामी म्याग्दीको तातो पानीमा आइपुग्यौँ लो गाइज यहाँबाट माथि चाहिँ पुनहिल जान्छ है पुनहिल जमसम पनि जान मिल्यो जमसम त यताबाट हामी जमसम चाहिँ यता जान्छौँ तपाईँको माथिको बाटो चाहिँ पुनहिल जानु बाटो है त गाइजहरू पुनहिल मिल्यो भने फर्किँदा पुनहिल छिर्नुपर्छ
गाइजहरू तातो पानी कट्यौँ हामी। तातो पानी त यो हो क्या मेन चाहिँ यो हो मेन चाहिँ तातो पानी। फेसको हालत त ध्वस्तै भएर छ। फाइनल्ली म धुप्से झर्ना आइपुगेँ। धुप्से झर्नामा आएर मूत्र विसर्जन हामीहरूको धुप्से झर्ना आयो त त्यस्तै भयो। म यहाँ एकछिन रेस्ट गर्छु। हानेछ बाइक यार। बाइकलाई नि रेस्ट दिनु पऱ्यो मान्छेलाई नि। रुप्से झर्ना कटेपछि चाहिँ हल्का चिसोको भाइब चाहिँ आउनुहुन्छ, फिल चाहिँ आउनुहुन्छ चिसोको होइन। चिसो भइरहेछ त्यो रुप्से झर्ना कटेपछि चाहिँ चिसो चाहिँ मजाले फिल हुँदो रहेछ। चिसो भइरहेछ अहिलेसम्म, दामी नै भइरहेछ है। कस्तो राम्रो नि हुन्छ। त्यही हो गाइस, पानी चाहिँ परिरहेको छैन, त्यही खुसी लागिरहेछ। गाइजहरू म घाँस आइपुग्यो। घाँसमा के भन्छ मेरो गाइजहरू मेरो मोबाइल भयो यार। ल 75 भयो। मोबाइल गयो गाइजहरू, मोबाइल गयो नि त 75 भयो यार। सेट कस्तो थाहा भयो। जहिले केही न केही त हुन्छ यार। अघि मेरो फोन खस्यो नि, बल्ल थाहा पायो कि मैले मेरो गोजी खुल्ला रहेछ भनेर। अब वालेट पनि खस्यो यार, तनावै भयो नि। सबै पैसा त्यसमै थियो, एटिएममा पैसा झऱ्यो। कहिलेकाहीँ होइन यार, जहिले पनि यस्तो भइरहेको हुन्छ यार। केही न केही यार, केही न केही भइरहेको हुन्छ। सेट ठिक छ, के गर्नु त। अब राम्रो मान्छे भयो भने चाहिँ फिर्ता दिन्छ होइन। फिर्ता अब कल गर्छ भनौँ न, किनभने एटिएममा नम्बर हुन्छ। अब त्यस्तै मान्छे हो भने त अब नै भयो, अब फर्स्ट नै भयो। ओके, कल गरेको भयो त यार होइन। आधा पैसा दिएँ नि, आधा पैसा दिन्छु होला मेबी मैले यार। यस्तो सायद मैले फोन झरेको नि थाहा पाउँदैन थिएन होला। मेरो यो राइटपट्टिको गोजी खुल्लै रहेछ कि। यस्तो यार केयरलेस गरेको हो मैले। अनि राइटपट्टिको गोजी खुल्ला रहेछ। यहाँनिर आएर त फोन भयो अन्त। अनि मैले गीत सुन्दै गएको थिएँ। अनि एयरपोर्टमा डिस्कनेक्ट भन्यो कि। ला मोबाइल झऱ्यो भन्ने भयो। यस्तो हेरेको गोजी खुल्ला फर्कायो। त्यसपछि हामी त्यही नै भइरहेछ। अब जान त छोडेको जान्थ्यो नि। डेन्जर पहिरो गएको रहेछ यार यहाँ त। अब के गर्ने त गाइस, वालेट हरायो, टेन्सन पनि लिनु भएन होइन। अब 16 दिन हानेको 16 दिन हानेको। अब के गर्ने, सेकेन्ड भएर पनि त हिँड्नु भएन नि त यार। सो अब के गर्ने, यस्तो नै भयो होइन। राइटको बदलिदिने हो, बिर्सिने अब वालेट हरायो भनेर। जस्ट इम्पोर्टेन्ट सामान चाहिँ थिएन। मैले कहिले पनि गाइडहरू म त्यति टाढा आइपुगेँ। अनि त्यही हो लास्ट चिसो छ यार। यो पैसा हरायो, पैसा हरायो, के गर्ने त पैसा हरायो। चिसो भन्छ यार। 26 किलोमिटर रहेछ है। लेटै रहेछ यो ठाउँको नाम, लेटै। त्यसमा त लाग्छ तर पनि अलिकति चिसो बढी नै भयो जस्तो यार।
होला नहोला होइन अब सबै पैसा निकालेर जाउँ न भन्ने भयो क्या अनि सबै डाटा पनि नचल्ला होइन के भएर त्यसै हिँडेको म वास्तवमा सबै पैसा निकाल्नु नहुने रहेछ निकालिहाली आया नासाकी के भन्दै थियो ठाउँको नाम बिर्सेँ त्यो ठाउँ चाहिँ कति होइन म अनि जोनसम्म हाएर लगभग 13 किलोमिटर जति छ त्यो नै हो दामी भइरहेछ चिसो त वाइल्ड भइरहेछ मेरो जकेट फेरि यो ब्याकप्याकको प्लास्टिकको ब्याकप्याकको मतलब त्यो ठुलो झोलाको मुनिपट्टि छ क्या निकाल्नु नि गाह्रो छ अलि अगाडितिर गएर रोक्छु रेनकोट अलि हावा ठिक छ नि त रेनकोट त्यो भन्ने लाउनु पर्ला यार चिसो भयो लङ टुर त्यहीमाथि सोलो फर्स्ट टाइम नै हो क्या छु एक्साइटेड पनि थियो एकदमै अनि पछि स्याहार के भनौँ स्याहार पनि भन्नुपर्छ यार किनभने पैसा हरायो त्यस्तो नराम्रो फिल चाहिँ गरेको छैन किनभने होइन यहाँसम्म आइसक्यो पैसा त म्यानेज त भइहाल्छ नि यताउतिबाट होइन कहिले पैसा आउने जाने भइहाल्छ चाहिँ गर्नुपर्छ केटा हो केटाकेटी हो त्यो लाइफमा रमाइलो गर्नु चाहिँ छोड्नु हुँदैन अनि यता स्याउको फुटहरू देखि थाल्यो अब स्याउको त चलाउँछ यार त्यही ठाउँको नाम के रहेछ हौ क्याफ पाएन यार कफी खान्छु म यहाँ अब यार अस्ति टाउको दुखिसक्यो देखिनु भएको छ कि नै सुनाइरहेको छ अहिले यो सब हिँड्नु हो कि होइन अहिले माथि यस्तो टर्निङ होइन अब आँखाले त देखेर देख्नु कटे होइन त्यो बजारमा चाहिँ किन भिडियो नबनायो भने अलिक अफ रोड छ अनि भिडियोको डेन्जर छ क्या बाटो चाहिँ अनि त्यहाँ चाहिँ अनि वन हेर्न गाह्रै हुन्छ सो हेर्नु सक्नुहुन्छ त्यो माथिको हिमाल हो है गाइस हुन्सी लागिरहेको छ होइन हिमाल हो त्यो चाहिँ देखिरहेछ अब हामीले देखिरहेको चाहिँ छैन तर क्यामेराबाट चाहिँ कस्तो देखिरहेको छ भन्ने कुरो त्यही नै हो जङसम्म धेरै टाढा छैन नजिक नजिक आइसकेको छ लगभग धेरै छैन होला त्यहाँदेखि चाहिँ
गाई जमसम पनि आइपुग्यो। अब मलाई चाहिँ इस्योबाट पैसा निकाल्ने ठाउँ खोज्नु पऱ्यो मेन कुरो होइन। मेरो वालेट झरेको छ, फसेको छ, मसँग एक रुपियाँ छैन क्यासमा। झाडु भयो झाडु। पैसा हरायो पैसा हरायो पैसा हरायो पैसा हरायो। लास्ट टाउको दुख्यो यार, के भन्छ अरे कफी हान्नु